753 वटा स्थानीय तहमा जुन ढङ्गबाट यति बेला मतदानको प्रक्रिया अघि बढिरहेको छ र यसपटक कुल 1,77,33,723 कुल मतदाता रहेको तथ्याङ्क छ र विशेष गरी जस अन्तर्गत 89,92,92,10 जना पुरुष मतदाता रहेका छन् भने यसैगरी 87,41,530 जना महिला मतदाता रहेको तथ्याङ्क छ र देशभरहरू विशेष गरी 6 वटा महानगर 11 वटा उपमहानगर 276 वटा नगरपालिका 460 वटा गाउँपालिका र 6,742 वटा वडामा यति बेला मतदान प्रक्रिया अगाडि बढिरहेको छ। स्थानीय तहको निर्वाचन यति बेला भइरहेको अवस्था छ र कुल उम्मेदवारको सङ्ख्या यहाँहरूलाई जानकारी गराउनु पर्दा 1,45,011 जना उम्मेदवारहरू यति बेला मैदानमा उत्रिएका छन् र जस अन्तर्गत 390 जना उम्मेदवार भने निर्विरोध निर्वाचित भइसकेको अवस्था छ र कुल उम्मेदवारमध्ये विशेष गरी 89,313 जना पुरुष उम्मेदवार यति बेला मैदानमा छन् भने 55,698 जना उम्मेदवारहरू महिला उम्मेदवारहरू यति बेला मैदानमा उत्रिएका अवस्था छन् र जस अन्तर्गत कुल 35,221 जना निर्वाचित हुने उम्मेदवारहरूको तथ्याङ्क यो रहेको छ। यी उम्मेदवारहरूमध्ये 35,221 जना उम्मेदवारहरू निर्वाचित हुनेछन् र देशभर यति बेला उत्साहका साथ निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ। मतदान प्रक्रिया अगाडि बढिरहेको छ र दर्शक महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छौँ र विशेष गरी महानगरको महाभिडन्तको अवस्था के छ, यहाँको स्ट्याटस के छ, यसबारे हामी जानकारी गराउन गइरहेका छौँ र विशेष गरी स्थानीय निर्वाचन 2079 महानगर महाभिडन्त काठमाडौँ महानगरपालिकाको विषयमा सबैभन्दा पहिले हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, जहाँ एमालेबाट सूर्य चिन्हसहित केशव स्थापित मैदानमा उत्रिनु भएको छ मेयर पदका लागि भने यसै गरी रोक चिन्हसहित नेपाली काङ्ग्रेसबाट सृजना सिंह मैदानमा उत्रिनु भएको छ र यसै गरी स्वतन्त्रबाट बालेन शाह लौरो चिन्हसहित स्वतन्त्रमा यति बेला मेयर पदका लागि मैदानमा हुनुहुन्छ। उहाँको चर्चा पनि यति बेला सामाजिक सञ्जालमा यथेष्ट मात्रामा देख्न सकिन्छ। अन्य उम्मेदवारहरूको पनि त्यसै गरी चर्चा भइरहेको छ र यसै गरी विवेकशील साझा पार्टीको तर्फबाट तराजु चिन्हसहित समीक्षा बास्कोटा मैदानमा उत्रिनु भएको छ मेयर पदका लागि र यसै गरी हलो चिन्हसहित मेयर पदमा राप्रपामा प्रवेश गर्नुभएका मदन दास श्रेष्ठ पनि मेयर पदका लागि उम्मेदवारीमा हुनुहुन्छ र यसमा देखिएको विशेष गरी काठमाडौँमा महाभिडन्त यति बेला देखिएको अवस्था छ र देशको सङ्घीय राजधानी भएका हिसाबले पनि सबैभन्दा बढी चासो यति बेला काठमाडौँ महानगरपालिकामा देखिएको छ र यसै गरी लाग्न चाहन्छौँ महाभिडन्त भरतपुर महानगरपालिकाको र विशेष गरी यति बेला समग्र देशको राजनीतिक सत्ता गठबन्धन नै सत्ता नै यति बेला भरतपुरमा केन्द्रित भइरहेको अवस्थामा भरतपुर पनि चर्चाको यति बेला महानगर बनेको स्थिति छ र जहाँ हसिया र हतौडाबाट रेणु दाहाल मेयर पदको उम्मेदवार हुनुहुन्छ। विशेष गरी प्रचण्ड पुत्री हुनुहुन्छ उहाँ र उहाँको चर्चा पनि यति बेला निकै जबरदस्त रूपमा देखिएको छ र उहाँ निवर्तमान मेयर पनि हो। यसअघि 5 वर्षीय कार्यकाल उहाँले सोही महानगरको नेतृत्व गरिसक्नु भएको छ र उहाँले विशेष गरी अघिल्लो निर्वाचनमा मतपत्र च्यातिएको घटनाका कारण पनि यो महानगर चर्चामा छ। आम दर्शक महानुभावहरूलाई यो पनि जानकारी गराउन चाहन्छु र जहाँ विजय सुवेदी उहाँ सूर्य चिन्हसहित एमालेबाट मेयर पदका लागि उम्मेदवार हुनुहुन्छ र मैदानमा रहनु भएको छ र विशेष गरी अघिल्लो पटकको निर्वाचनमा देवी गेवालीबाट सूर्यबाट उम्मेदवार हुनुहुन्थ्यो र यसपटक विजय सुवेदी त्यहाँ उम्मेदवार बन्नुभएको छ, उहाँ मैदानमा हुनुहुन्छ र यसै गरी देशभर चर्चाको रूपमा रहेको नेपाली काङ्ग्रेस अर्थात् रुखको चिन्हलाई छोडेर यति बेला भुइँकटर अर्थात् स्वतन्त्रबाट उम्मेदवार बन्नुभएका जगन्नाथ पौडेल, कतिपयले विशेष गरी कट्टर कङ्ग्रेस भएकाले भुइँकटर चिन्ह पाए भन्ने किसिमको कुराहरू पनि गरेका छन्, टिप्पणी पनि गरेका छन्। उहाँको बारेमा विभिन्न किसिमका टिका टिप्पणीहरू भएका छन्। जगन्नाथ पौडेलको उम्मेदवारीलाई यति बेला निकै नै अर्थपूर्ण रूपमा यति बेला व्याख्या विश्लेषण भइरहेको अवस्था पनि छ र विशेष गरी कट्टर कङ्ग्रेसका रूपमा रहेका जगन्नाथ पौडेल एकाएक बागी रूपमा उठेपछि, विशेष गरी उहाँ स्वतन्त्र रूपमा उठेपछि उहाँको चर्चा यति बेला उठेको हो र सरकारको ध्यान भरतपुर महानगरमा पूर्णतया केन्द्रित भएको अवस्था छ। र यति बेला लागौँ हामी ललितपुर महानगरतर्फ, जहाँबाट रुख चिन्ह सहित
नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जन मेयर पदका लागि उम्मेदवारमा हुनुहुन्छ। उहाँ अघिल्लोपल्ट पनि निर्वाचित हुनुभएको थियो। सोही महानगरको नेतृत्व गरिसक्नुभएका चिरीबाबु महर्जन यसपटक पनि दोस्रो कार्यकालका लागि मेयर पदमा उम्मेदवारीका लागि मैदानमा हुनुहुन्छ। र यसै गरी सूर्य चिन्हबाट हरिकृष्ण व्यञ्जनकार मेयर पदका लागि मैदानमा हुनुहुन्छ र उहाँ अघिल्लो पटक पनि यो महानगरमा उहाँ चिरीबाबु महर्जनसँगै पराजित भएको विगत छ। र विशेष गरी हलो चिन्हबाट राष्ट्रिय प्रजातन्त्रबाट अष्ट महर्जन यति बेला मेयर पदको लागि मैदानमा उत्रिनु भएको छ। र यसरी हेर्ने हो भने ललितपुर महानगरमा पनि यति बेला भिडन्त देखिएको अवस्था छ। र अर्को महानगरतर्फ यति बेला यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु दर्शक महानुभावहरू। विशेष गरी यी महानगरहरूमा चाहिँ सबैभन्दा बढी काठमाडौँ महानगरपालिका चर्चामा रहेको छ भने त्यस पछाडि भरतपुर महानगरपालिका अझ चर्चामा रहेको स्थिति छ। र लाग्छौँ हामी पोखरा महानगरपालिकातर्फ, जहाँबाट कलम चिन्हसहित एकीकृत समाजवादी पार्टीबाट विशेष गरी माधव कुमार नेपालको नेतृत्वमा रहेको पार्टीबाट मेयर पदमा धनराज आचार्य कलम चिन्हसहित यति बेला चुनावी मैदानमा हुनुहुन्छ। र यसै गरी सूर्य चिन्हमा कृष्ण थापा एमालेबाट उहाँ मेयर पदका लागि मैदानमा हुनुहुन्छ। र यसै गरी हलो चिन्हसहित राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट शङ्कर खराल मेयर पदका लागि उम्मेदवारीको लागि यति बेला उम्मेदवारी दिनुभएको छ र उहाँ मैदानमा हुनुहुन्छ। र यसै गरी स्वतन्त्र उम्मेदवार गणेश पौडेल लौरो चिन्हसहित उहाँ पनि मैदानमा हुनुहुन्छ। विशेष गरी अटेरी समूह भनेर आम दर्शक महानुभावहरूले सुन्नु पनि भएको होला। यो समूह अहिले परिवर्तनका लागि भनेर निकै जागरुक देखिएको छ। देशैभर यो अभियान पनि चलेको छ र स्वतन्त्र उम्मेदवारहरू उठाउने क्रममा लौरो चिन्हसहित गणेश पौडेल यति बेला मेयर पदका लागि काठमाडौँ माफ गर्नुहोला पोखरा महानगरपालिका हाँक्नका लागि तयार छु भन्ने उद्देश्यले मैदानमा हुनुहुन्छ। यति बेला लाग्छौँ हामी वीरगञ्ज महानगरपालिकातर्फ। विशेष गरी औद्योगिक क्षेत्रका रूपमा पनि वीरगञ्ज महानगरपालिकालाई लिइन्छ र देशको एउटा महत्त्वपूर्ण महानगरपालिकाको रूपमा रहेको वीरगञ्ज महानगरपालिकामा नेकपा एमालेबाट विजय सरावगी जसले यसअघि पनि यो महानगरको नेतृत्व गरिसक्नु भएको छ, यसअघि महानगरपालिकाको नेतृत्व हाकिसक्नुभएका विजय सरावगी यसपटक सूर्य चिन्हसहित आफू मेयर पदका लागि मैदानमा हुनुहुन्छ। र यसै गरी छाता चिन्हसहित राजेश मानसिंह जनता समाजवादी पार्टी अर्थात् जसपाबाट राजेश मानसिंह मैदानमा हुनुहुन्छ मेयर पदका लागि। र यसै गरी पत्रकारिता पृष्ठभूमिका गिरीश गिरी जो लामो समय पत्रकारिता क्षेत्रमा रहनुभयो र पत्रकारिता पृष्ठभूमिका गिरीश गिरी हलो चिन्हसहित यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयर पदका लागि वीरगञ्ज महानगरपालिकाबाट यति बेला मेयर पदका लागि चुनावी मैदानमा उत्रिनु भएको छ। र विशेष गरी गिरीश गिरीका पिता गोपाल गिरीलाई माओवादीले हत्या गरेको विगत छ, जो वीरगञ्जका मेयर पनि थिए। यसअघि वीरगञ्जको मेयर भइसकेका उहाँका बुवालाई माओवादीले हत्या समेत गरेको थियो। र यति बेला आफू सोही महानगरको नेतृत्व हाँक्नका लागि भनेर उहाँका छोरा गिरीश गिरी पनि मैदानमा उत्रिनु भएको छ। र दर्शक महानुभावहरू यति बेला लाग्छौँ हामी विराटनगर महानगरपालिकातर्फ, एउटा अर्को महत्त्वपूर्ण महानगरपालिकाको रूपमा रहेको र विशेष गरी अघिल्लो पटक नेपाली काङ्ग्रेस निर्वाचित भएको महानगरमा यति बेला विशेष गरी भीम पराजुली जो हुनुहुन्थ्यो, उहाँले यो महानगरमा विजय प्राप्त गर्नुभएको थियो यसअघिको निर्वाचनमा। र विशेष गरी यस पटक पनि उहाँले टिकटको आकाङ्क्षा राखे पनि उहाँले यस महानगरमा टिकट प्राप्त गर्न सक्नु भएन। खैर, यस महानगरमा सागर थापा सूर्य चिन्हबाट मेयर पदका लागि चुनावी मैदानमा हुनुहुन्छ भने यसै गरी रुख चिन्ह नेपाली काङ्ग्रेसबाट नागेश कोइराला चुनावी मैदानमा हुनुहुन्छ। र यसै गरी हलो चिन्हबाट प्रहलाद शाह राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रहलाद शाह मेयर पदका लागि चुनावी मैदानमा हुनुहुन्छ। दर्शक महानुभावहरू यसरी विराटनगरमा हामीले देखाएअनुसार विराटनगरमा पनि भिडन्त हुने देखिएको छ र महानगरमा महाभिडन्त हुने अवस्था यो चुनावी जुन किसिमको उम्मेदवारहरूको अनुहार छ यसले पनि देखाएको स्थिति छ। र दर्शक महानुभावहरू हामीले महानगरमा भइरहेको महाभिडन्तबारे र महाभिडन्तका लागि
तैनात रहेका अनुहारहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र यसै गरी अन्य उपमहानगरपालिकाको पनि हामी देखाउनेछौँ र सँगसँगै पालिकाहरूको बारेमा पनि हामी आम दर्शक महानुभावहरूलाई जानकारी गराउनेछौँ। यसपटकको स्थानीय तहको निर्वाचनमा आम मतदाताहरूको उत्साह देखिएको छ। यद्यपि यसअघि जुन पहिलो पटक 2074 सालमा भएको स्थानीय तहको निर्वाचन थियो त्यसलाई लिएर कतिपय आम मतदाताहरूमा उत्साह देखिए पनि 5 वर्षको अवधिमा जनप्रतिनिधिहरूले गर्नुपर्ने जुन किसिमका विकास र समृद्धिका कामहरू थिए ती कामहरूमा मतदाताका अपेक्षा अनुसार काम नभएपछि केही आम नागरिकहरूमा नैराश्यता पैदा भएको स्थिति पनि छ। तर पनि आम मतदाताले यसपटकको निर्वाचनमा देखाएको उत्साहले के बताउँछ भने विशेष गरी आम नागरिकहरू परिवर्तन चाहन्छन् र त्यो परिवर्तनको आकांक्षा आम नागरिकमा देखिएको अवस्था छ। र आज जुन ढङ्गबाट मतदान स्थलमा मतदाताहरूको उपस्थिति देखिएको छ हाम्रा टिभी जर्नलिस्टहरूले दिएको जानकारी अनुसार र विभिन्न ठाउँबाट प्राप्त भएका दृश्य अनुसार पनि यो भन्न सकिन्छ कि मतदातामा उत्साह देखिएको छ, परिवर्तनको आकांक्षा देखिएको छ। तर व्यवहारमा कतिको र उहाँहरूले मत दिँदाखेरि त्यो मतको सही सदुपयोग कतिको गर्नुभएको छ यो भने परिणामले देखाउनेछ।